नमस्कार, कार्यक्रम सप्तरङ्गी अपडेटमा स्वागत छ। म दिनेश पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। तपाईँ हामीलाई टेलिभिजन सेटको माध्यमबाट देशभर तथा सामाजिक सञ्जाल अथवा युट्युबमा सप्तरङ्गी एचडी टेलिभिजन सब्सक्राइब गरेर विश्वभर हेर्न सक्नुहुन्छ। हामी सप्तरङ्गी अपडेट लिएर प्रत्येक हप्ताको आइतबार साँझ 7:15 देखि 8 बजेसम्म आउने गर्दछौँ। आज पनि समसामयिक विषयवस्तुहरू लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। कोभिड-19 महामारीका कारण बैंकिङ क्षेत्रमा परेको असरको बारेमा आज चर्चा तथा परिचर्चा गर्दैछौँ। सर्वप्रथम कार्यक्रमको सुरुवात गरौँ यो विशेष रिपोर्टबाट। कोभिड-19 महामारीका कारण गत चैत्रदेखि नेपालमा लामो समय लकडाउन हुनुका साथै सबै क्षेत्रहरू प्रभावित बने। बिस्तारै देशमा लकडाउन खुकुलो भएसँगै अरू क्षेत्रको साथसाथ वित्तीय संस्था तथा बैंकिङ कारोबारहरू पनि सुरु हुन लागे। दाङ जिल्लामा पनि नेपाल सरकारले दिएको निर्देशिका अन्तर्गत स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरी सेवाग्राहीलाई सहज वातावरण मिलाई सेवा दिने गरेको पाइएको छ। ग्रामीण भेगका सेवाग्राहीले आफूले बैंकको खातामा जम्मा गरेर राखेको पैसा झिक्न नपाएर नियमित रूपमा गर्ने कार्यहरू सरल रूपमा सञ्चालन गर्न नसकेको तथा कर्जा लिएका सेवाग्राहीले ब्याज तिर्न नसक्ने अवस्थामा आएको केही बैंकका शाखा प्रमुखहरूले जानकारी दिएका छन्। यो लकडाउन पश्चात यस कार्यालयमा चाहिँ कोभिडको सम्पूर्ण चाहिँ सुरक्षाका मापदण्डहरू अपनाएर कृषि विकास बैंकिङ कार्यालय घराइले ग्राहकहरूलाई सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। हालसम्म अब ग्राहकहरूलाई ओन वेबाट गएर चाहिँ हात साथ धुने, त्यसपछि सेनिटाइजरहरू प्रयोग गर्ने, अनि चाहिँ आएर आफ्नो सेवा सुविधा लिने र अर्को ढोकाबाट बाहिरिने, यो चाहिँ सेवा सुविधा चाहिँ हामीले ग्राहकहरूलाई निरन्तर दिइरहेका छौँ। र कर्मचारीहरू पनि अब निरन्तर सेवा प्रवाह गर्दाखेरि 7 जना कर्मचारीहरूलाई हामीले कोभिड टेस्ट गरायौँ, उहाँहरू नेगेटिभ देखिनु भयो र यस मानेमा हामीलाई चाहिँ खुसी लाग्छ। यसरी निरन्तर चाहिँ के हामीले सेवा सुविधा प्रदान गर्दै पनि हामी सुरक्षित तवरले ग्राहकहरूलाई सेवा सुविधा उपलब्ध गराउनलाई सक्षम भइरहेछौँ। यो कहिलेसम्म जाने हो त्यो समयसम्म पनि हामीहरूले यो सुरक्षा कोभिड-19 को चाहिँ जुन सुरक्षाका मापदण्ड छन् तिनी सम्पूर्णलाई चाहिँ अपनाएर ग्राहकहरूलाई पनि सेवा प्रवाह गर्दै लैजाने र कर्मचारीहरू पनि सुरक्षित तवरले बसेर यो ग्राहकहरूलाई सेवा सुविधा प्रदान गर्ने कार्यमा बैंक निरन्तर लागिरहेछ। यसमा हामी हालसम्म सफल भएर चाहिँ काम अगाडि बढाइरहेका छौँ। समस्या त अब निकै नै छ। अब ग्राहकहरूलाई लकडाउनको समयमा कतिपय ग्रामीण क्षेत्रबाट आउनुहुन्थ्यो, उहाँहरूलाई यहाँ थाहा हुन्न थियो आज बन्द रहेछ भनेर चाहिँ फर्किनुपर्ने अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा पनि हामीले के गरेका थियौँ भने बैंकको निरन्तर सेवा सुविधा यो चाहिँ अनलाइन भएको हुनाले यो ब्रान्च बन्द भएको बेलामा हाम्रो नजिकैको अर्को ब्रान्च चाहिँ खुल्थ्यो, त्यहाँबाट पनि चाहिँ सेवा सुविधा प्रदान भइरहेको थियो। अनि त्यसपछि नारायणपुरमा पनि हाम्रो अर्को ब्रान्च थियो, त्यहाँबाट पनि सेवा सुविधा हुन्थ्यो। लमैमा छ, त्यहाँबाट पनि हुन्थ्यो। तुलसीपुरबाट त्यहाँबाट पनि हुन्थ्यो। भन्नाले निरन्तर दैनिक रूपमा चाहिँ सेवा सुविधा प्रवाह त हुन्थ्यो, तर पर्टिकुलर एउटा कार्यालय बन्द भए तापनि अरू कार्यालयबाट पनि निरन्तर चाहिँ ग्राहकहरूको सेवा सुविधाको लागि बैंक चाहिँ अगाडि बढिरहेको अवस्था थियो। कोभिड-19 का कारण अहिले ब्याङ्किङ अवस्था सँगसँगै विश्व जगतमै एकदमै समस्या निम्ताइराखेको छ। यसले चाहिँ प्रभाव चारैतिर छ, तर अब हाम्रो अत्यावश्यक सेवा अन्तर्गत पर्ने ब्याङ्किङ सुविधा समस्या रहँदै पनि सञ्चालन गरिराख्नुपर्ने बाध्यात्मक परिस्थिति हाम्रो छँदैछ। त्यसमा हामीले अब सक्दो सुरक्षाका साधनहरू अपनाएर कसरी चाहिँ ग्राहकलाई पनि सुरक्षित तरिकाले राख्न सकिन्छ र कर्मचारी पनि कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुराले हामीले चाहिँ स्वास्थ्यका मापदण्डहरू पुरा गरेर नेपाल सरकारद्वारा निर्देशित र राष्ट्र ब्याङ्कद्वारा बेला बेलामा हामीलाई निर्देशित गरिए बमोजिम नै हामीले सञ्चालन गरिराखेका छौँ। अब कहिलेकाहीँ ग्राहकको अत्याधिक भिडभाड बढी हुँदा ग्राहकहरूलाई कहिलेकाहीँ बाहिरबाट पालो सामाजिक दूरी राखेर उभिदिन आग्रह गर्दै पनि कहिलेकाहीँ ग्राहकहरूले अलिकति समस्या छ, हतार छ भनेर एकदम नियम नमानेरै भित्र आउन खोज्ने अलिअलि त्यस्तो अवस्था पनि कहिलेकाहीँ परिराख्छ। अब त्यो त सामान्य नै हुन्। त्यो सँगसँगै हामीले ब्याङ्कभित्र पनि ग्राहकहरूलाई एकदमै स्वास्थ्य सुरक्षाका मापदण्डहरू
पालना गरेर सामाजिक दूरी कायम गरेर उभिदिन, कम्तीमा 1 मिटरको दूरीमा उभिने र काउन्टरमा लाइन लाग्दाखेरि पनि त्यसरी नै आफ्नो नगदसँग कारोबार त्यसरी गर्ने। हामी गेटबाट भित्र छिराउँदा पनि ज्वरो नापेर त्यस पछाडि उहाँहरूलाई सेनिटाइजरको प्रयोग गर्न सुझाएर अनि चाहिँ भित्रका अन्य काम क्रियाकलापहरू गर्न लगाइरहेका छौँ। त्यो साथसाथै बैंकले पनि अब विभिन्न सुविधाहरू कोभिडका कारणले गर्दा विभिन्न समयमा ब्याज छुटका कुराहरू त्यस्तै पुनर्कर्जाका सुविधाहरू उपलब्ध गराउँदै आइरहेको छ। अहिले हामीले कोभिडको बेलाको सँगसँगै अहिले पनि अब साउन भदौ असोजको ब्याजमा पनि असोज मसान्तसम्म भुक्तानी गर्ने ऋणीहरूका लागि 10% ब्याज सुविधा पनि प्रदान गरिरहेका छौँ। यो यसरी नै चलिरहेको छ। जोखिमका बावजुद पनि बैंकहरूले सेवा दिइरहेका छन् भने सेवाग्राहीले पनि जोखिम मोलेर बैंकिङ कारोबार गरेको देखिन्छ। समग्रमा हेर्दा सम्पूर्ण बैंकहरू तथा वित्तीय संस्थाहरूले स्वास्थ्य सुरक्षा मापदण्ड तथा सामाजिक दूरी कायम गरेर कारोबार गरेको देखिन्छ। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। अनुभवी डेन्टल सर्जन BDS KUSMS डाक्टर रश्मिता बस्नेतद्वारा दाँत गिजा र मुख सम्बन्धी सम्पूर्ण उपचार शल्यक्रिया एवं परामर्श सेवा अब दाङ घोराई न्यू रोडमा अवस्थित न्यू डाइनामिक डेन्टल क्लिनिकमा। हाम्रा सेवाहरू दाँत गिजा तथा मुख सम्बन्धी परामर्श, किराले खाएको दाँत निकाल्ने तथा भर्ने, किराले खाएको ठाउँमा फिक्स दाँत ब्रिज हाल्न अनि निकाल्न मिल्ने गरी दाँत हाल्ने तथा वृद्ध मान्छेको पुरै दाँतको सेट नै फेर्ने व्यवस्था, लेजर पद्धतिद्वारा दाँत कलरको दाँत भर्ने, सिसा भर्ने तथा चाँदी भर्ने, दाँतको जरादेखि नै उपचार गर्ने, बाङ्गोटिङ्गो दाँत सिधा बनाउने, गिजा सम्बन्धी सबै प्रकारको सर्जरी गर्ने, दाँत सफा गर्ने, पोलिस गर्ने तथा पहेँलो दाँत सेतो गराउने, दाँतको एक्सरे गर्ने। थप जानकारी तथा सम्पर्कका लागि न्यू डाइनामिक डेन्टल क्लिनिक, न्यू रोड घोराई दाङ, गणेश फिल्म हलको पारिपट्टि। मोबाइल 9829915053। नोट: कोभिड-19 मध्यनजर गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर दाँत सम्बन्धी सबै खाले उपचार गर्ने सहस्र जानकारी गराउँदछौँ। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। यिनै समसामयिक विषयवस्तुहरूमा आधारित रहेर नेपाल बैंक घोराई शाखाका शाखा प्रमुख सरोज प्रसाद उपाध्यायसँग केही जानकारी लिएका छौँ, विशेष कुराकानी गरेका छौँ। त्यो विशेष कुराकानी हेर्नुहोस् अबको क्रममा। स्वागत छ सरलाई कार्यक्रममा। धन्यवाद। सर, यो कोभिड-19 यो महामारीका कारण नेपालमा पनि लकडाउन भयो र लकडाउनले गर्दाखेरि यो ब्याङ्किङ क्षेत्रमा के कस्ता असरहरू परे, समग्रमा त्यसबारे केही बताइदिनुहोस् न। यो गत चैतदेखि सुरु भएको कोरोनाको महामारीको कारणले नेपालमा प्रारम्भिक अवस्थामा चाहिँ करिब 1.5 महिनाको चाहिँ लकडाउनमा ग्राहकहरूले चाहिँ आफ्ना चाहिँ खातामा राखेका पैसाहरू पनि समयमा झिक्न नपाएर आफ्नो चाहिँ नियमित रूपमा गर्नुपर्ने जीवनयापन पनि सरल रूपमा गर्न नपाएको अवस्था रह्यो। त्यसको साथसाथै पछिल्लो चरणमा कर्जाग्राहीहरूले आफूले लगेको कर्जाको सदुपयोग गर्न नसक्ने र ब्याङ्कलाई चाहिँ समयमा ब्याज तिर्न नसक्ने अवस्था र सम्पूर्ण व्यापार व्यवसाय तथा उद्योग कल कारखाना होटलहरू टुरिज्म क्षेत्रहरू चाहिँ सम्पूर्ण बन्द भएको कारणले गर्दाखेरि उक्त क्षेत्र चाहिँ को वृद्धि चाहिँ न्यून रूपमा भएको र त्यसभित्र चाहिँ सम्पूर्ण क्षेत्रहरू चाहिँ बन्द रहेको अवस्था रह्यो, जसले गर्दाखेरि ब्याङ्कको चाहिँ लगानीको क्षेत्रहरू चाहिँ साह्रै सङ्कुचित भएर गयो र ब्याङ्कले चाहिँ ग्राहकहरूबाट भएको चाहिँ डिपोजिटहरूको पनि सदुपयोग गर्न सकेन।
यसबाट हेर्दाखेरि आफ्ना ग्राहकहरू निक्षेप ग्राहकहरूलाई एउटा चाहिँ राम्रो डिपोजिटमा चाहिँ ब्याङ्कले ब्याज प्रदान गर्न सकेन भने कर्जाग्राहीहरूले चाहिँ राम्रो रूपमा चाहिँ आफूले ब्याङ्कबाट कर्जा लिएर त्यसको चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्न नसक्ने अवस्था सिर्जना भयो। समग्रमा भन्दाखेरि यसले चाहिँ नेपालको चाहिँ वित्तीय तथा आर्थिक क्षेत्रलाई चाहिँ तहस नहस बनायो। यो लकडाउनपछि अहिले त अब ब्याङ्किङ संस्थाहरू सबै सञ्चालन गरियो र यो सञ्चालन गरिरहँदा नेपाल सरकार अथवा तपाईँलाई माथिल्लो निकायबाट कस्तो खालको निर्देशन छ? अब यो कोभिडको सन्दर्भमा नेपाल सरकारको एउटा केन्द्रीय निर्णय छ। त्यही केन्द्रीय निर्णय अन्तर्गत रही हाम्रा चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि नेपाल राष्ट्र ब्याङ्कले कोभिड सम्बन्धी सुरक्षाका उपायहरू, लगानीका क्षेत्रहरू, कर्मचारी व्यवस्थापन सम्पूर्ण क्षेत्रमा चाहिँ आवश्यक निर्देशन प्रदान गर्ने गर्छ र सो निर्देशन अन्तर्गत अब सम्पूर्ण ग्राहकहरूलाई लाइनबद्ध राखेर कम्तीमा चाहिँ 1 मिटरको डिस्टेन्समा ग्राहकलाई राखेर न्यून ग्राहकलाई चाहिँ ब्याङ्कमा छिराएर र तिनीहरूलाई सुरक्षित तवरले अत्यावश्यक सेवाहरू प्रदान गर्ने भनेर माथिबाट निर्देशन प्राप्त भएको छ। त्यही बमोजिम हामीले पनि ब्याङ्कमा आएका कर्मचारी के अरे ग्राहकहरूलाई आलो पालो गरेर कम्तीमा चाहिँ 20 जनाको दरले छुट्याउने र हरेक सेवा प्रदान गरेर फर्किएका बराबरमा चाहिँ नयाँ ग्राहकलाई छिराएर उनीहरूलाई चाहिँ डिस्टेन्स मेन्टेन गर्दै र उनीहरूलाई चाहिँ हात धुने व्यवस्था गरी र आवश्यक सेनिटाइजरको व्यवस्था गरेर उनीहरूलाई चाहिँ भित्र सेवा दिइरहेको छौँ। यस सन्दर्भमा आउँदा पनि ग्राहकहरूले चाहिँ अब आफ्नो बौद्धिक ज्ञानको अभावले हो कि र कुनै चाहिँ हेलचेक्राइ गरेको कारणले हो ग्राहकहरूले पनि केही अवस्थाहरूमा चाहिँ यस सम्बन्धी चाहिँ यो कोभिडको चाहिँ यो समस्या हुँदा पनि अब एकै ठाउँमा चाहिँ जोडिएर बस्ने, डिस्टेन्स मेन्टेन नगर्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले जति सक्दो आफ्नो तर्फबाट सुरक्षाहरू लगाएर यसलाई चाहिँ म्यानेज गरेर हामीले सेवा प्रदान गरिरहेका छौँ र हामीले चाहिँ यस सन्दर्भमा चाहिँ हाम्रा स्टाफहरूलाई पनि यस सम्बन्धी चाहिँ रोगको चाहिँ यो नलागोस् भनेर मास्कको व्यवस्थापन गर्ने, हरेक स्टाफलाई मास्क, सेनिटाइजरको व्यवस्था गर्ने र त्यसै गरी ग्राहकलाई ब्याङ्कमा सेवा लिन आउँदाखेरि अनिवार्य रूपले मास्क लगाएर छिर्ने व्यवस्था गरिएको छ। बिना मास्क हामीले चाहिँ सेवा दिन हामी चाहिँ बाध्य नहुने भएको हुनाले त्यसरी चाहिँ उनीहरूलाई फिर्ता गरिने गरिएको छ। र यो तपाईँको ब्याङ्कबाट सेवाग्राहीहरूलाई पहिला नै दिने सेवाहरू नै दिइरहनु भएको छ कि अथवा केही सेवाहरू घटबड गरेर केही घटाएर कस्तो खालले सञ्चालन गरिरहनु भएको छ अहिले? अब यस शाखाको स्ट्रक्चर हेर्दाखेरि अब नेपाल सरकारको जिल्लाको कोलिनिकाको कारोबार तथा विभिन्न सरकारी कारोबार चाहिँ सम्पूर्ण रूपमा यस नेपाल ब्याङ्किङ घोराई शाखाले गर्ने भएको हुनाले हामी यस कोभिडको चाहिँ बन्दको अवस्थामा पनि सकेसम्म केही दिन छोडेर हरेक दिन हामीले सरकारको चाहिँ निर्देशन बाहेक अन्य अवस्थामा हामीले निरन्तर सेवा प्रदान गरिदियौँ। केही समयमा हामीले 2 घन्टा सेवा दियौँ भने कुनै समयमा 4 घन्टा दियौँ र प्रशासनले गरेको निर्णय बमोजिम नगद भुक्तानी मात्र प्रदान गर्ने निर्देशन गरेकोमा हामीले नगद भुक्तानी मात्र दियौँ। अन्य अवस्थामा हामीले खाता खोल्नेदेखि लिएर तपाईँको सम्पूर्ण सेवाहरू चाहिँ उपलब्ध गरायौँ। यही बिचमा कोभिडको यो अहिलेको चाहिँ रोगको बेला ग्राहकहरूलाई सकेसम्म चाहिँ ब्याङ्कमा उपस्थित नहुन्, ब्याङ्कबाट गएर नै सेवा नलिउन् भन्ने हेतुले हाम्रो ब्याङ्कले पनि सम्पूर्ण ग्राहकलाई डिजिटल ब्याङ्किङको माध्यमबाट एटिएम कार्डको प्रयोग गर्ने, मोबाइलको प्रयोग गरेर आफ्नो चाहिँ रकमको चाहिँ भुक्तानी दिने, कार्डको प्रयोग गर्ने र रकम ट्रान्सफर पनि मोबाइलबाट गर्ने, आइपिएसबाट गर्ने र त्यसले गर्दाखेरि ब्याङ्कमा सानो कामको लागि चाहिँ ब्याङ्कमा आइरहनु नपर्ने अवस्था सिर्जना गर्न हामीले चाहिँ ग्राहकलाई चाहिँ निर्देशित गऱ्यौँ र त्यही हिसाबले हामीले सूचित गऱ्यौँ र आएका ग्राहकलाई नै सोही अनुसारले हामीले चाहिँ उनीहरूलाई जानकारी गराएर सम्पूर्ण सेवाहरू चाहिँ हामीले चाहिँ अहिलेसम्म उपलब्ध गराइरहेका छौँ। केही समयमा चाहिँ सरकारी निर्देशनको रूपमा हामीले चाहिँ सेवाहरू चाहिँ प्रतिबन्धमा थियो, नत्र भने अरू समयमा चाहिँ हामीले सम्पूर्ण सेवाहरू चाहिँ उपलब्ध गराएका छौँ। यसमा कुनै कमी रहन दिएका छैनौँ। र अहिले यो ब्याङ्किङ ब्याज दरहरू घटेको भन्ने सुनिन्छ, यो के क्षेत्रको ब्याज दरहरू घटेको यसबारे प्रकाश पारिदिनुहोस् न। ब्याङ्किङ क्षेत्रको ब्याज दर नेपाल ब्याङ्कको सन्दर्भमा हेर्दाखेरि एक किसिमले यो कोरोना अतिक्रमणको कारणले पनि घटेको हो। जस्तो कि तपाईँको चैतदेखि कोरोनाको कारणले गर्दा लगानीका क्षेत्रहरू चाहिँ सङ्कुचित भए, हरेक कल कारखाना तपाईँको व्यापारिक संस्थाहरू, होटल टुरिज्म क्षेत्रहरू सम्पूर्ण रूपमा हालसम्मै चाहिँ बन्द भएको अवस्था छ भने व्यापारिक क्षेत्रहरू र उद्योगहरू चाहिँ केही हदसम्म सञ्चालन भइरहेको अवस्था छ अहिले।
यसो हुँदाखेरि जनताले राखेका डिपोजिट चाहिँ ब्याङ्कले लगानी गर्न नसक्ने हुनाले डिपोजिटको चाहिँ ब्याज दर घटाउन चाहिँ ब्याङ्कहरू बाध्य भए। यसरी डिपोजिटको ब्याज दर घटाउँदाखेरि हाम्रा चाहिँ कर्जा ग्राहीहरूलाई सो डिपोजिटको ब्याज दर घटेको कारणले ब्याजमा चाहिँ हामीले हरेक त्रैमासमा चाहिँ आफ्नो चाहिँ ब्याङ्कहरूको बेस रेट घट्न गएको हुनाले सो बेस रेट बमोजिम ब्याज चाहिँ घटाउनै लगिएको छ भने नियमित रूपमा हामीले चाहिँ सो अनुसार ब्याज दर घटाउँदै लगेका छौँ। अर्कोतर्फ नेपाल सरकार तथा राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम गत चाहिँ चैत मसान्तमा हामीले चाहिँ किस्ताबन्दी कर्जाहरूमा हामीले चाहिँ समयमा चैत मसान्तभित्र ब्याज बुझाउनलाई 10% चाहिँ ब्याजमा चाहिँ हामीले छुट उपलब्ध गरायौँ भने सोही सरकारको निर्देशन बमोजिम गत वैशाख 1 गतेदेखि असार मसान्तसम्म सम्पूर्ण केही मदिरा तथा हाइड्रो तथा मनोरञ्जनको क्षेत्र बाहेक अन्य सम्पूर्ण क्षेत्रमा हामीले हरेक कर्जामा चाहिँ बढीमा चाहिँ 2% हामीले चाहिँ छुट उपलब्ध गरायौँ। र अहिले आएर पनि असारसम्म पनि चाहिँ कोभिडको अतिक्रमण चाहिँ अन्त्य नभएको कारणले गर्दाखेरि अहिले फेरि तपाईँको चाहिँ हरेक कर्जा नवीकरण गर्दाखेरि ग्राहीहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ अप्ठ्यारो पर्ने हुनाले यसलाई चाहिँ असारसम्म नवीकरण गर्न नसक्नेलाई पनि हामीले उनीहरूलाई चाहिँ असोज मसानसम्म सेवा चाहिँ नवीकरण गर्ने चाहिँ तथा तपाईँको चाहिँ किस्ताहरू चाहिँ भुक्तानी गर्ने चाहिँ म्याद उपलब्ध गरायौँ। यसले गर्दाखेरि हाम्रा चाहिँ सेवाग्राहीहरूलाई कर्जा सेवाग्राहीलाई चाहिँ यसले ठुलो राहत पुगेको छ। अर्कोतर्फ छुट सुविधाको कुरा गर्दाखेरि हालै मात्रै नेपाल सरकारले यो निर्देशित कर्जाहरूमा अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र, न्यून प्रभावित क्षेत्र भनेर एउटा सीमा निर्धारण गरी अति प्रभावित क्षेत्रमा चाहिँ हाम्रो टुरिज्म क्षेत्र तपाईँको चाहिँ त्यसै गरी होटल क्षेत्रहरूलाई राखेको छ भने अन्य क्षेत्रहरूलाई चाहिँ मध्यम र उत्पादनमूलक क्षेत्रहरू जुन चाहिँ यसको चाहिँ यो कोभिडको मारमा यातायातको मारमा चाहिँ प्रभावित नहुने क्षेत्रहरूलाई चाहिँ न्यून राखेर यसरी चाहिँ त्यसलाई विभाजन गरी अति प्रभावित क्षेत्रलाई सकेसम्म बढी चाहिँ ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण चाहिँ वित्तीय संस्थाहरूलाई तपाईँको चाहिँ यो अनुदान दिने व्यवस्था चाहिँ अहिले हालसालै ल्याएको छ। त्यही अन्तर्गत हामीले चाहिँ यसमा चाहिँ सम्पूर्ण कर्जाग्राहीहरूलाई उनीहरूले चाहिँ छुट सुविधा पाउन् भनेर केही क्षेत्रहरू छोडेर अन्यलाई चाहिँ हामीले निवेदन लिई उनीहरूको लागि छुटको लागि यो कोभिडको लागि उनीहरूले छुट प्राप्त गर्नको लागि हामीले चाहिँ निवेदन दिएर सो चाहिँ हामीले प्रधान कार्यालय हामीले चाहिँ पठाइसकेका छौँ। राष्ट्र ब्याङ्कबाट उक्त कर्जाहरू स्वीकृत भएर आएन उहाँले चाहिँ 5 देखि 6%मा उहाँले चाहिँ कर्जा सेवाहरू उपलब्ध गराउन पाउनुहुन्छ र त्यहीबाट पनि यो कोभिडको चाहिँ मारमा उहाँहरूलाई चाहिँ केही राहत होला भन्ने हामीले अनुभव गर्न सक्छौँ। त्यसै यो ब्याज दर घटाउँदा सेवाग्राहीहरू उपभोक्ता जो हुनुहुन्छ ब्याङ्कमा डिपोजिट गर्न आउने उहाँहरू उल्लेखनीय मात्रामा आउनुभएको अथवा ब्याङ्किङ कारोबार गर्न छोड्ने, ब्याङ्कमा ब्याजै कम पाएपछि त ब्याङ्कमा कारोबार गर्ने किन गर्ने भन्ने त्यो छ कि छैन सर? अहिलेको अवस्थामा ब्याङ्किङ क्षेत्र सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा चाहिँ ब्याज घट्दो अवस्था छ। अब जनताहरू पनि आफूसँग भएको पैसाहरू कुनै क्षेत्रमा चाहिँ लगानी गर्ने अवस्था छैन। हरेक क्षेत्रमा चाहिँ रिस्क छ। रिस्कको कारणले अन्य क्षेत्रमा लगानी गर्नुभन्दा ब्याङ्कमा आफ्नो चाहिँ रकमको सुरक्षा हुने साथै न्यून भए पनि ब्याज प्राप्त हुने भएको हुनाले जनताहरूले आफूसँग भएको पैसाहरू ब्याङ्कमा राखेकै छन्। केही क्षेत्रहरूमा चाहिँ सहकारीतर्फ पनि ब्याङ्क हाम्रा ग्राहकहरू चाहिँ गएको अवस्था होला। तर हेर्दाखेरि अहिलेको चाहिँ डिपोजिटको वृद्धि हेर्दाखेरि सम्पूर्ण वित्तीय संस्थाहरूको अहिले लगानीका क्षेत्र सङ्कुचन भएको हुनाले ग्राहकहरूले आफूसँग भएको डिपोजिट ब्याङ्कमै राखेको चाहिँ देखिन्छ। लगानीको क्षेत्र चाहिँ अहिले कोभिडको चाहिँ यो चाहिँ महामारी सुरु भएपछि लगानी चाहिँ केही खुम्चिएको छ र अहिले हालसालै यो साउनपछि क्षेत्रहरू चाहिँ खुल्ला गरेको हुनाले अहिले आएर केही मात्रामा चाहिँ यसले गति लिएको अवस्था छ। अनि सर र यो अहिले यो रेमिटान्सको कारोबारमा चाहिँ के कस्तो छ सर? घट्ने बढ्ने के भइरहेछ? सुरुमा यो कोभिड सुरुवात हुँदाखेरि विदेशमा रहेका चाहिँ दाजुभाइहरूले उल्लेख्य मात्रामा चाहिँ डिपोजिट रेमिटान्स पठाएको अवस्था देखिएको थियो र बिचमा आएर यो रेमिटान्स चाहिँ ठप्पो जस्तो रह्यो र पछिल्लो चरणमा आएर यो दसैँको पनि सुरुवात भएको अवस्थाले गर्दाखेरि डिपोजिट चाहिँ केही बढ्दै गएको अवस्था छ। समग्र भन्दाखेरि विदेशमा रहेका हाम्रा दाजुभाइहरू सम्पूर्ण चाहिँ नेपाल फर्केको अवस्था छ र विदेशमा पनि उनीहरूले राम्रोसँग चाहिँ
काम गर्न पाइरहेको छैन, उनीहरूको तलब घटेको अवस्था छ। यसले गर्दाखेरि विगतका वर्षहरूभन्दा अहिले रेमिट्यान्सको मात्रा चाहिँ घटेकै स्थिति छ। अब यो कारोबार गर्न सेवाग्राहीहरू बैङ्कमा आइरहँदा अहिलेको यो अवस्थामा सेवाग्राहीले कस्तो कस्तो खालको चाहना राखेको महसुस गर्नुभएको छ तपाईँले? सेवाग्राहीहरू अहिलेको अवस्थामा एक त अधिकतम सेवाग्राहीहरू चाहिँ ब्याङ्कमा नआइदिए हुन्थ्यो भन्ने अवस्था छ र अर्कोतिर ब्याङ्कमा सेवाग्राही आएपछि तुरुन्त सेवा प्राप्त गरेर चाहिँ आफ्नो काम सम्पन्न गरेर जाने उनीहरूको चाहना छ र ब्याङ्कले पनि उनीहरूको चाहना अनुसारै काम गर्ने व्यवस्था गरेको छ। तर सेवाग्राहीको चाहिँ बढ्दो चाप र ब्याङ्कमा चाहिँ एकमुष्ट रूपमा भित्र चाहिँ हरेक सेवाग्राहीलाई छिराउन नसक्ने हुँदा त्यसै गरी हामीले जुन विगतमा टोकन सिस्टमबाट सम्पूर्ण सेवाग्राहीलाई एउटा चाहिँ स्ट्यान्ड रूपमा हामीले वातानुकूलित चाहिँ रुममा चाहिँ हामीले राखेर हैन कुर्सीमा बसालेर उहाँलाई चाहिँ टिभीको व्यवस्था गरेर जुन हिसाबले सेवा प्रदान गरेका थियौँ, अहिले चाहिँ त्यसरी गर्दाखेरि चाहिँ कोभिडको कारणले गर्दाखेरि उहाँलाई समस्या पर्ने हुँदाखेरि अब त्यो गर्न सकिएको छैन। यसबाट चाहिँ सेवाग्राहीहरूलाई बाहिर चाहिँ जुन उभिएर लाइन बस्नुपर्ने अवस्था छ, यसले गर्दाखेरि उनीहरूलाई समस्या छ र यसको लागि हामीले चाहिँ आफ्नो हिसाबले सकेसम्म बुढाबुढीहरू चाहिँ अशक्तहरूलाई चाहिँ लाइनमा उभिएको भए पनि उहाँहरूलाई पहिलो प्रयासमा चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिएर पठाउने व्यवस्था गरेका छौँ। अब यो बाध्यता हो ब्याङ्कको रहर होइन, यो बिस्तारै चाहिँ यसको चाहिँ समस्या समाधान हुँदै हामीले चाहिँ एउटा पुरानै स्थितिमा फर्किनेछौँ। र सर अन्त्यमा सेवाग्राही तथा सम्पूर्णलाई यो अन्त्यमा सेवाग्राही तथा सम्पूर्णलाई समग्रमा के भन्न चाहनुहुन्छ सर? अब ब्याङ्क तथा वित्तीय संस्थाको प्रबन्धकको हिसाबले हेर्दाखेरि अब सेवाग्राहीहरू ब्याङ्कमा आउनु भनेको उनीहरूको चाहिँ आवश्यकता हो र ब्याङ्कले उनीहरूलाई चाहिँ सेवा दिनु उसको धर्म हो। यस कारणले गर्दाखेरि यसमा चाहिँ दुवै पक्षको चाहिँ कोअर्डिनेसनको आवश्यकता पर्दछ। सेवाग्राहीलाई ब्याङ्कले जतिसक्दो चाहिँ छिटो सेवा प्रदान गर्नुपर्दछ भने सेवाग्राहीले पनि अहिलेको अवस्थामा जतिसक्दो चाहिँ डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने र अन्य सेवाग्राहीसँग चाहिँ नजिक भएर नबस्ने र मेरो पालो छिटो आओस् भनेर उनीहरू ठेलामठेला गर्ने स्थिति चाहिँ गर्नु हुँदैन र आफैले सकेसम्म मास्क लगाउने र सकेसम्म आफैले चाहिँ तपाईँको चाहिँ पेनहरू भयो आफूले चाहिँ सक्ने स्थिति तपाईँको चाहिँ त्यो व्यवस्था गर्न सकियो भने ब्याङ्कमा हरेक चाहिँ ग्राहकले एउटै चिज प्रयोग गर्दा हुने सङ्क्रमणलाई चाहिँ रोक्न सकिन्छ। ग्राहकहरूले चाहिँ सबभन्दा ठुलो कुरा भनेको ग्राहक आफैले चाहिँ यस सम्बन्धी चेतना भएर आउनु नै राम्रो हुन्छ। ब्याङ्कले दिने निर्देशन भनेको उनीहरूको लागि चाहिँ नराम्रो पनि लाग्ने हुनसक्छ, उनीहरू आफै सुसूचित भएमा ब्याङ्कलाई पनि सहयोग हुन्छ र यसले गर्दा अर्कोतर्फ चाहिँ हाम्रा चाहिँ यो कोभिडको चाहिँ सुरक्षामा पनि सकारात्मक असर हुन्छ, सङ्क्रमण दर घट्छ। त्यसैले गर्दा सम्पूर्ण ग्राहकहरूले ब्याङ्कमा आउँदाखेरि चाहिँ लाइनमा 1 मिटरको चाहिँ डिस्टेन्समा बसिदिनुहोस् र भित्र आउँदा पनि हरेक ग्राहकलाई चाहिँ हामीले सेवा दिएर अन्य ग्राहकलाई भित्र छिराउने हुँदा भित्र आएका ग्राहकहरूले आफ्नो सेवा असुयोगमा प्राप्त गर्नुहुन्छ। 1 मिनटको ढिलोले गर्दाखेरि उहाँको चाहिँ यो कोभिडको चाहिँ सङ्क्रमण भएन भने यसमा चाहिँ समग्र रूपमा चाहिँ ग्राहकलाई नै फाइदा हुने हो र उहाँ आफैलाई फाइदा हुने कुरामा चाहिँ उहाँ सचेत हुन म अनुरोध गर्छु र यस घडीमा चाहिँ अब यो कोभिडको चाहिँ महामारी चाहिँ छिटै अन्त्य होस् र हामी चाहिँ हाम्रा ग्राहकहरूलाई राम्रोसँग अझ राम्रोसँग नयाँ सेवा सुविधाहरू दिन सकौँ र यही भन्दै सम्पूर्ण ग्राहकलाई चाहिँ म यही सुझाव दिन चाहन्छु। समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू प्रसादज्यू, तपाईँले पनि मलाई चाहिँ यो कोभिडको महामारी सम्बन्धी चाहिँ ब्याङ्किङ क्षेत्रको गतिविधि र ग्राहकहरूले भएका समस्याहरू ब्याङ्किङ क्षेत्रमा चाहिँ भएका विभिन्न समस्याहरूको बारेमा चाहिँ बोल्न दिनु, यसको लागि हाम्रो यस सप्तरङ्गी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, सप्तरङ्गी अपडेट आजको लागि यति नै। पुनः अर्को हप्ता समसामयिक विषयवस्तुहरू लिएर तपाईँको टेलिभिजन सेटमा आउने भाषा गर्दै आजको लागि म कार्यक्रम सञ्चालक दिनेश पाण्डे सहित सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोस् सप्तरङ्गी HD टेलिभिजन।